of simple pendulum. Agi nai introduction video ma maile bhaneko thie simple pendulum ma ta question sodhe bhane ke bhancha time period nikalnu simple pendulum ko time period nikalnu tesai gari simple pendulums ko frequency nikalnu tesai gari simple pendulum lai high altitude jastai mountains haru ko peak ma lagyo bhane time period lose huncha ki gain huncha tesai gari simple pendulum lai सी लेवल तिर लग्यो भने कि टाइम पिरियड मा कस्तो चेन्ज हुन्छ टाइम पिरियड लुज गर्छ सिम्पल पेन्डुलम ले कि गेन गर्छ त्यस्तो क्वेशनहरु चाहिँ आउँछ तीन चार वटा टाइप्सको क्वेशन आउँछ सिम्पल पेन्डुलम तर सबै सिम्पल पेन्डुलम को क्वेशन तपाईको सोल्भ हुने भनेको यो फर्मुला हो टी इक्वल्स 2π√√ l / यो g इफेक्टिभ हो यो भनेको के हो g इफेक्टिभ हो है यो g इफेक्टिभ भनेको तपाईको के हुन्छ g प्लस माइनस यो एसिलेशन हुन्छ यो भनेको जी इफेक्टिभ हो है अब यो तपाईको कन्डिसन अनुसार प्लस पनि हुन्छ जी प्लस ए पनि हुन सक्छ जी माइनस ए पनि हुन सक्छ अब यो तपाईलाई यो पिन्ड कतातिर मुभ गरिराखेको छ अब्जेक्टले माथितिर मुभ गरेको छ भने अगेन्स्ट एसिलेशन ड्यू टु ग्राभिटी छ भने जी प्लस ए हुन्छ तर अब्जेक्ट चाहिँ तलतिर मुभ गरिराखेको छ भने टुवर्ड्स एसिलेशन ड्यू टु ग्राभिटी छ भने के हुन्छ जी माइनस ए हुन सक्छ तर फर्मुला भनेको कुन हो यो हो टी टी = 2π√l/g त्यसैले तपाईलाई अब फ्रिक्वेन्सी निकाल्नु भने भने फ्रिक्वेन्सी भनेको के थाहा छ हामीलाई एज वी नो फ्रिक्वेन्सी भनेको के हुन्छ 1/टाइम पिरियड हैन सो 1/टाइम पिरियड अब टाइम कति छ 1/2π टी = 2π√ ly g इफेक्टिभ छ सो यसलाई चेन्ज गर्नु भयो भने के आउँछ फ्रिक्वेन्सी = 1/2π अनि g इफेक्टिभ अपन l हुन्छ यो चाहिँ के हुन्छ सिम्पल पेन्डुलम को फ्रिक्वेन्सी को फर्मुला हुन्छ फ्रिक्वेन्सी को फर्मुला हुन्छ सिम्पल पेन्डुलम को सो तपाईहरुलाई यो सिम्पल पेन्डुलम बाट क्वेशन सोधे भने यो फर्मुला अनि यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ यो फर्मुला चाहिँ तपाईलाई थाहा हुनु पर्छ है यो फर्मुला इम्पोर्टेन्ट छ त्यसैगरी यो फर्मुला तपाई दुईटा चाहिँ इम्पोर्टेन्ट रहेको छ अब हेर्नुस् त द टाइम पिरियड अफ सिम्पल पेन्डुलम निकाल्नु भनेछ सो यसको आन्सर के हुन जान्छ त टी = 2π√l/g हैन सो अप्सन यो ए मै रहेको छ यसको आन्सर यो भयो